भगवान श्री कृष्णको प्रिय महिना साउनको द्वादशी तिथिमा कृष्ण लीला गरेको हुनाले यसरी झुला दिवस मनाउने गरिन्छ। भगवान श्री कृष्णलाई स्मरण गर्दै प्रत्येक वर्ष साउन महिनाको द्वादशी तिथिमा यो उत्सव मनाउने प्रचलन रहेको छ। र ठाउँ ठाउँमा मतलब विश्राम गर्छन् र बिहान छ बजे हिँडेको परिक्रमा बेलुका छ बजे बास गर्छन्। हामी पुग्दाखेरि हामीलाई व्यवस्था सबै भरि गरिसकेको हुन्छ। मंगलबार बुटोलमा राधाकृष्ण मन्दिरमा झुला उत्सव मनाइएको हो। उत्सवमा राधा र कृष्णलाई झुलामा राखेर भजन कीर्तन तथा पूजा आराधना गरिएको छ। उत्सवमा भक्तजनहरू हरियो पोसाकमा सजिएका थिए। राधाकृष्ण मन्दिरले श्रीकृष्ण जन्माष्टमीको अवसरमा भदौ 3 गते भव्य रूपमा जन्माष्टमी मनाउने तयारी गरेको छ। भगवान श्री कृष्ण इन्द्रवनमा रहे तापनि उहाँको स्वरूप हामी समितिले यहाँ गरिरहेको हो। यो झुला उत्सव हामी निरन्तर वार्षिक निरन्तर कार्यक्रमलाई दिएको छ, किनभने यहाँ यो गर्नाले सम्पूर्ण भक्तजनहरूमा एउटा भक्तिभावना जागरण हुने, एउटा आनन्द हुने र यो जुन छ नि यो जुन झुला उत्सवमा यो जुन कार्यक्रममा एउटा जुन सुनेर उहाँको आध्यात्मिक चिन्तन र उहाँको एउटा धार्मिक चेतना बढाउने उद्देश्यले यो उत्सव हामीले मनाइएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा साताव्यापी कार्यक्रम गर्ने तयारी मन्दिर सचिवालयले गरेको छ।